एभ्रिवान वेलकम ब्याक टु माई च्यानल र आज चाहिँ म साथीहरूसँग घुम्नु टेन्डोङ जाँदैछु। हामी 6 जनाको ग्रुप छ, गर्ल्स अनि यहाँबाट चाहिँ बहिनी र म जाँदैछु। अनि हामीले के प्लान गरेको छ लन्चको लागि भन्दा चाहिँ आफै के हुन्छ आफै बोकेर जाने र बहिनी र मैले चाहिँ सुक्खा रोटी बनाएर अनि अलिअलि हल्का चिप्सहरू लान्छु भनेर सोचेको छ। अनि हामी यहाँदेखि चाहिँ 7 बजीतिर घरबाट निस्किहाल्ने, किन बिहान छिटो गयो भने चाहिँ बिस्तारै बिसाउँदै गएर माथि मजाले घुमेर फर्किँदा आरामसे फर्किनु टाइम पाउँछ। त्यो भएर चाहिँ हामी छिटो निस्किने घरबाट, किनभने 6 किलोमिटर जस्तो चाहिँ हामीले वक गरेर जानुपर्छ, गाडीको बाटो छोडेर पनि हिँड्नुपर्छ भनेर सुनेको छु। किनभने यो त मेरो फर्स्ट टाइम हो टेन्डोङ, म कहिले गएको थिइनँ। अनि त्यो भएर चाहिँ हामी अलिक छिटो निस्किने। अब चाहिँ म रोटी बनाउँछु अनि निस्किन्छु हामी। यहाँ दाल छ र अब रोटी बनाउँदैछ, म बहिनी चाहिँ रङ्नु गइरहेको छ। ओके, अब म रेडी भइसकेँ एन्ड दिस इज माई आउटफिट आजको। अनि अब हामी जानु आँटेको, सबैजना आइपुगिसक्यो अरे। अब म पनि यहाँबाट निस्किन्छु। आज तर दिन चाहिँ त्यति खास छैन, सब पुरा आज उयो भइरहेछ, धुम्मिरहेछ, घामै लागेको छैन। आई होप पानी चाहिँ नपरोस्, यतिकै होस् दिन। ओके बाई, भरे भेट्छु तपाईँहरूसँग। अब चाहिँ हामी त्यहाँदेखि स्टार्ट गर्नु आँट्यो। यतिजना छ। बना न इन्टरभ्यू लिँदैछु त। लु भन, अब के भन्नु छ आज, कस्तो भइरहेछ फिल? हामी कहाँ गएको छ? टेन्डोङ हो। हामी 6 जना छ। नाम के हो त्यो पनि त भन तिम्रो। मेरो मलाई सबैले चिनेको हो। मेरो चिन्दैन नि त मेरो यहाँ। मेरो नाम मिङमाला शेर्पा। यहाँ निरूपा जानुहोस् अगाडि, अनि यहाँ 3 जना यहाँ पछाडि आउनुहोस्। र अब हामी स्टार्ट भयो। यहीँबाट ल के भयो यिनीहरूलाई आज? मिङमाला साह्रै मन पराएछ कि तिमी देखेर खाने च्याउ चाहिँ होइन ल। यो च्याउ खायो भने त हुन्छ होला नि। जुगाले निरूपाको यस्तो हालत बनाइसक्यो आज। आजको निरूपाको खुट्टामा चढेको जुगाहरू टिप्ने ड्युटी चाहिँ मिङमालाले। निरूपा
गुम्बाहरू रहेछ यहाँ रहेछ यो सायद के होला भ्यू हेर्ने होला त्यो चढेर गएर घाम लागेको छ दामी देख्ने रहेछ नि के चाहिँ यहाँ टुप्पाउँको रहेछ भ्यू हेर्ने होला नि है कहाँ कहाँ देख्छ होला नि त जग्गाहरू नाम चाहिँ देख्छ होला है भन्ने देख्थ्यो होला नि है त्यो चढेर कस्तो भयो नि आज तर यतिको दिन त राम्रो भइदिएको पानी नपर यस्तो है लक हुँदो रहेछ तर त्यो उयो रामनवमीको दिन फुल्छ होला नि त्यहाँदेखि त्यो टेन्डोङ ए केहरू हुँदैन होला उयो चाहिँ हुन्छ होला जस्तो लाग्यो के भन्छ त्यो लेप्चाहरूको पूजा गर्ने टाइम हुन्छ नि उनीहरूको फेस्टिभलमा केमा ए आउँछ त टेन्डोङमा पूजा गर्नुहुन्छ नि त लेप्चाहरू उनीहरूको टेन्डोङ के चाहिँ ए त्यो 5वटा कि पत्ता के भन्छ नि चट्टा मैले पाउने मैले म विश्वास गरेन भने ए हो आयो त नि पाएछ सबैले पाएछ म मात्रै पाएको फोटो सेसन पनि हुँदैछ के हो यहाँ त सबै लग्छ त अन्त के हो घरै हो मान्छे बस्छ होला नि ए पानी परेर आएर यस्तो यस्तो गरेर चाहिँ क्या मजा आउँछ यहाँ किचन रहेछ ए माम पकाएर खाँदा हुने रहेछ चामलहरू लिएर होइन मान्छे बस्छ होला हौ यहाँ बस्दै होला कहाँ खोलेर पसेको अर्काकोमा हौ नबस्छ यहाँ बाहिर बसेर खाऊ न नबसौँ ए मान्छेहरू बस्दो रहेछ पेस्टहरू पनि रहेछ नि त काम गर्नेहरू बस्थ्यो होला हौ यहीँ बसौँ बाहिर अर्काको घरमा नबसौँ अब हामी खाजा खाने नखोला नखाएको घर कहाँ हेर्नु यहाँ अर्काको घरहरू चाहिँ ताल डलेको लेखेर उयो रहेछ मैले खोलेको ठिकै भयो त नि के प्रोफाइल पर्मानेन्ट दर्मा हो भने कस्तो रे पर्मानेन्ट दर्मा हो पर्मानेन्ट दर्मा हो ए कर्म नै धर्म भने कर्म नै धर्म भनेको म त पर्मानेन्ट धर्म मैले पनि पर्मानेन्ट भन्दैछु कि कर्म नै धर्म हो प्याक गरौँ सबैजनाले खोलिदिउँ 1 2 3 र हाम्रो चाहिँ तर मेरो चाहिँ यस्तो छ नौ निरुपस मेरो हेर मेरो देखाउ Little hot. अन्त अरु ताना यो खुट्टाको मुनितिर छैन उयो के भन्छ
उयो हटकेस बोक्नु उयोले भारी हुन्छ भनेर चाहिँ रोटीहरू चाहिँ यसरी चिसोमा हालेर लिएर आएको छ हामीले पास इट बेबी बेबी अरे नि हराउँछ अरे नि उयो होला जङ्गलको रक्षकहरू के हो अब त्यसमा रेलाहरू के गरे भने चाहिँ बाटो बिचाएर है बिमारहरू भएर आफ्नै धुनमा बरु हिँड्यो होइन मजाले छो गर्दै हिँड्नु के हुँदैन भन्छ म त फर्स्टमा त गाईको गोठको बच्चा त बराबर छ नि म त लक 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 काट्ने हो मिङ मारेर चाहिँ ओह गरेर त सुरु गरि नि तिमीहरू जस्तो लागेर चाहिँ ओह भने बोलाएको त भे म त फर्किदिउँ भनेको नि फर्क्यौँ भन्दा भन्दा चिजहरू त्यस्तो कराउँदैन नि नानी जस्तो उयसहरू ला पानी पर्नु थाल्यो अब नानी जुन चाहिँ जङ्गलमा हुन्छ यो रहेछ नि त स्टोरी पानी पर्नु थाल्यो अब तर्साइकन नानी जस्तो हेऱ्यो भने खास त यो चरा रहेछ आज चाहिँ देखेँ आफूले ला पानी पुरा पर्यो होइन एकछिन बस्नु न ढोक्छ होला नि त ढोक्छ हामी खानासाना खाएर फोटोहरू सबै खिचिसक्यो फोटो सेसन पनि सकिहाल्यो अब चाहिँ हामी ब्याक टु होम हामी फर्किने टाइममा हल्का पानी पनि पर्दैछ अनि घाम पनि लाग्दैछ यहाँ चाहिँ हामीले खाजा खाएको थियो ल जाउँ जाउँ हाम्रो गाइडहरू कम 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 जाउँ जाउँ हाम्रो मिङमा साथी चाहिँ यहाँ गीत गाउनु गीत गाइदियो त मिङमा फेरि गीत गाउ त चले छैया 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 हामी फेरि तिनजना आउँदैछ हाम्रो गाइडहरू हामीसँगै जान्छ के छ हौ तिम्रो चाहिँ त्यो केक छोत्रो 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 गुराँस फुलेर पनि सकेछ यहाँ साङ हामीले अघि साङ राखेको मजाले सल्केर चल्केछ स्यान्ड दामी दिइरहेछ हामी यहाँ माथि ओए के भेट्यो उनीहरूले के देख्यो गयो ओह्रालो हामी यहाँ माथि नचढ्नु यहाँ नचढ्नु ऊ माथि ए मैला छ होस् हामी त्यो चाहिँ मिस गऱ्यो छुट्यौँ रोटी दिँदैछ उनीहरूले दुई बनायो खाने होइन भने चाहिँ हाउडे हुन्छ खाने हुन्छ दामी रहेछ खाने हो भने चाहिँ पक्ला भयो नि त मान्छेहरू अब सबैजना खाने हुन्छ मान्छेले यहाँबाट त यहाँ चाहिँ हामी फेरि टिमिटी गाडी नै आइपुगेछ क्या मजा देख्दो रहेछ यहाँ उकालो त आम्बो माथि हेर्नु न हो क्या मजाको घाम लाग्नु पर्ने थियो घाम म लडेर जुत्तै यस्तो भयो छ्या हिँड्दै ला हामी चाहिँ उता साइड जान्थ्यौँ नि खालि है यो साइड चाहिँ आएको थिएन नि त त्यो मान्छेहरू सबै हेर्नु न कस्तो म देख्दैछ ऊ पर सबैजनाले टिप्दै रहेछ यहाँदेखि चाहिँ जिपलाइन घाम लागेको भए चाहिँ मजा हुन्थ्यो तर पुरै आज धुम्मै रहेछ त्यो भएर चाहिँ त्यति मजाको देखेछ तर भए पनि
अब यहाँ चाहिँ जिप लाइनको लागि रेडी गरिदिनु हुँदैछ र अहिले चाहिँ म चाहिँ अहिले घर आइपुगेर बसिरहेको छु हामी यहाँ घर 4:30तिर आइपुग्यो तर माथि ट्यान्डोङदेखि त हामी 2 बजीतिर आएर चाहिँ रोडमा निस्किसकेको थियो 2 बजीतिर अनि मजा आयो आज फर्स्ट टाइम थियो ट्यान्डोङ तर मजा आयो हामी 6जना गर्ल्स मात्रै थियो तर बाटोमा अलिक जुगाले चाहिँ अलिक टेन्सन बनाएको थियो तर मजा आयो अनि हामी आएर चाहिँ त्यहाँदेखि फेरि हामी टिमिटी गार्डन गएको थियो गएर चाहिँ त्यहाँ घुम्यो अनि जिप लाइन खेल्यो त्यहाँ जिप लाइन मजा आउँदो रहेछ फर्स्ट टाइम हो मेरो चाहिँ एक्सपिरियन्स आज फर्स्ट टाइम तर मजा आयो 300 रुपिस पर हेड रहेछ फर्स्टमा चाहिँ अलिक डर लागेको थियो तर बिचमा पुग्दै जाँदा चाहिँ मजा आयो अनि हामी त्यो खेलेर चाहिँ त्यहाँदेखि फेरि वापस आएर हो घर आएर चाहिँ अहिले नुहाएर त्यतिकै रेस्ट गरेर बसिरहेको छु सो थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो प्लिज लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब टु माई च्यानल एन्ड डोन्ट फर्गेट टु हिट द बेल आइकन बाई सी यु अन नेक्स्ट भिडियो बाई